Everybody, welcome to the online school. Online school मा यहाँहरु सबैजनालाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी क्लास 11 को द म्याजिक अफ वर्ड को पेज नम्बर 119 मा रहेको ओप्स हाउस दैट अगेन भन्ने रोगर रोजनबर्ग को एउटा एसे लिएर आएको छौं। यो पढ्दै छौं आज हामी। अगाडिको भिडियोमा पढेको कुराहरु तपाईले मजाले बुझ्नु भएको छ भन्ने आशा गरेको छु। बुझ्नु भएको छैन भने कल गरेर अथवा मेसेज गरेर तपाईहरुले सोध्न सक्नुहुन्छ। म तपाईहरुलाई प्रश्न बनाउने प्रयास गर्नेछु। त्यहाँ हेर्नुस् त सुरुमा दिएको छ छोटो 2 प्याराग्राफमा राइटरको बारेमा दिएको छ। त्यो विषयमा हेर्नु होला। राइटरको बारेमा जानकारी भयो भने हेल्पफुल नै हुन्छ। मैले सधैँ पनि भन्ने गरेको छु। त्यहाँ मन्तिर हेर्नुस् त दैट इज नट व्हाट आई मीन्ट एट अल, दैट इज नट इट एट अल। यो चाहिँ टी.एस. इलियटको द लभ सङ अफ 𝘀𝗶𝗹𝗶 भन्ने को चाहिँ एउटा सानो एक्सट्र्याक्ट झिकेर त्यहाँनिर राखिएको छ। हेर्नुस् त एट अ रोयल लन्चन इन ग्लासगो लास्ट मन्थ बिजनेसमैन पीटर बेलफोर turned to the just engaged Prince Charles and wished him long life and conjugal happiness with Lady Jane. The effect of the sentiment was compromised both by the fact that the prince betrothed is Lady Diana को चाहिँ नाम के पनि रहेछ स्पेन्सर, and that Lady Jane Wellesley is one of his former flames. I feel a perfect fool, said Balfour, who was unnecessarily contrite. Slips of the tongue occur all the time. In Chicago, recently, Governor James Thompson was introduced as the mayor of Illinois, which was a step down from the time and was introduced as the governor of the United States. Not all such faults are so easy to take. However, during the primaries, Nancy Reagan telephoned her husband, and her audience listened it to say how delighted she was to be looking at all the beautiful white people, and France Prime Minister Raymond Barre, who has a reputation for putting his pride in his boat, described last October's bombing of a Paris synagogue as this odious attack that was aimed at Jews, and they struck at innocent Frenchmen, a crack that not only implied Jews were neither innocent nor French, but also suggested that the attack would have been less odious had it been more limited. अब यहाँनिर एकदम रमाइलो कुरा छ है। के हो भन्दाखेरि माथि टी.एस. इलियटको जुन भनाइ छ नि, दिस इज नट व्हाट आई मीन्ट एट अल, दिस इज नट इट एट अल। अब यो चाहिँ के भन्न खोजेको छ पाठ अहिले हामीले पढेको प्याराग्राफमा चाहिँ के भन्न खोजेको छ भन्दाखेरि हामीले कुनै पनि कुरा बोल्छौं तर कोही बेला त्यो जिब्रो लटपटिन्छ, हाड नभएको जिब्रो लटपटिन्छ, अर्कै कुरा हुन्छ भनेर भन्छौं नि। भन्न खोजेको एउटा मिनिङ हुन्छ, एउटा कुरा हुन्छ, अर्को मिनिङ लाग्ने कुरा हामीले बोलिन्छ है। त्यही चाहिँ भन्न खोजेको that is not what I meant at all, that is not it at all। मैले जे भन्न खोजेको त्यो होइन भनेर भन्दैछ टी.एस. इलियटको यो एक्सट्र्याक्टले। भनिसकेपछि यहाँ तल अहिले के भयो त भन्दाखेरि हेर्नुस् एउटा बिजनेसम्यान छ। बिजनेसम्यानको नाम चाहिँ पीटर बेलफोर चाहिँ बिजनेसम्यान। ऊ चाहिँ कहाँनिर जान्छ, एउटा समारोहमा जान्छ। अनि त्यहाँ गएर चाहिँ उसले के गर्छ त भन्दाखेरि चाहिँ बधाई दिन्छ। कसलाई बधाई दिन्छ? राजकुमार चार्ल्सलाई र चाहिँ लेडी जेन को चाहिँ ह्यापी वेडिङ भनेर सुखद दाम्पत्य जीवनको लागि भनेर चाहिँ उनीहरू दुईजनालाई उसले विश गर्छ। तर खासमा के भएको हुन्छ, लेडी जेनसँग चाहिँ राजकुमार चार्ल्सको वेडिङ भएको हुँदैन। कोसँग भएको हुन्छ त उसको चाहिँ चार्ल्स डायनासँग चाहिँ बिहे गर्न गइरहेको हुन्छ। अब लेडी जेन चाहिँ उसको पहिलाको गर्लफ्रेन्ड मात्रै हुन्छ राजकुमार चार्ल्सको। तर पीटर बेलफोरले चाहिँ उनीहरू दुईजनालाई ह्यापी म्यारिड भनेर चाहिँ विश गर्छ के। यो भनेको चाहिँ अब अनर्थ लाग्यो नि त।
उसको बिहे डायनासँग भइराखेको हुन्छ भनेदेखि उसले चार्ल्स र जेनलाई चाहिँ विश गर्नु भनेको त अब गलत अर्थ लाग्यो नि त, त्यसले गलत सेन्टिमेन्ट गलत मिनिङ लाग्यो। यस्तै चाहिँ अनि उसले के भन्छ त्यस पछाडि, म चाहिँ एकदमै मूर्ख हुँ भन्ने चाहिँ फिल गर्छ के पिटरले। त्यस्तै गरेर यहाँ तलतिर हेर्नुहोस् त अब अर्को के भयो त, त्यस पछाडि के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, गभर्नर जेम्स थम्सन वाज इन्ट्रोड्युस्ड एज द मेयर अफ इलियन्स which was a step down from the time he was introduced as the governor of the United States. त्यस्तै गरेर के हुन्छ, गभर्नर जेम्स थम्सनलाई चाहिँ इन्डोनेसियाको मेयर भनेर परिचय चाहिँ गराइन्छ के, कसलाई, गभर्नर जेम्स चाहिँ गभर्नर हुन्छ तर उसलाई चाहिँ इन्डोनेसियाको इलियोनिसको चाहिँ मेयर भनेर चाहिँ इन्ट्रोड्युस गराइन्छ। अब मेयर र गभर्नर एउटै हो त होइन नि, तर यहाँनिर यसरी चाहिँ भुल हुन्छ के बोल्दाखेरि। कुनै कुनै यसरी बोल्दा हुने गल्तीहरू चाहिँ सामान्य प्रकारका हुन्छन्, त्यस्तो ठुलो अर्थ लाग्ने खालका हुन्छन्, तर कुनै कुनै यसरी बोल्दा हुने गल्तीहरू चाहिँ एकदमै गम्भीर प्रकारका पनि हुन्छन् भनेर भनिरहेको छ। अब त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, नेन्सी रेगन टेलिफोन हर हस्बेन्ड एज हर अडियन्स लिसन्ड इन to say how delighted she was to be looking at all the beautiful white people in France. Prime Minister Raymond Barre, who has a reputation for putting his pride in his bones, described last October's bombing of a Paris synagogue as this odious attack that was aimed at Jews and that struck at innocent Frenchmen. अब यहाँ के भयो त हेर्नुहोस् है, बोल्दाखेरि कोही कोही बेला कस्तो खालको गम्भीर प्रकृतिका मिस्टेकहरू पनि हुन्छन् भन्दाखेरि चाहिँ नेन्सी रेगनले चाहिँ फोन गरेर कुरा गर्दाखेरि चाहिँ के भनेकी हुन्छन् भन्दाखेरि चाहिँ कस्तो सुन्दर सेता जनताहरू, अब त्यो मतदाताहरूलाई एड्रेस गर्दाखेरि के जसले त्यो भोट गर्छन् नि, भोट दिनेहरूलाई चाहिँ एड्रेस गर्दाखेरि उनीहरूलाई सम्बोधन गरेर बोल्दाखेरि चाहिँ के भनेर भनेकी हुन्छ नि, अगाडि हेर्नुहोस् त, द ब्युटिफुल वाइट पिपुल भनेर भनेकी हुन्छन्। तर वाइट पिपुलहरूले मात्रै उनलाई भोट दिएको त हुँदैन, त्यसो गरेर भन्दाखेरि ब्युटिफुल पिपुल मात्रै भनेको भयो हुन्थ्यो। अब ब्युटिफुल वाइट पिपुल भनिसकेपछि चाहिँ के भयो त, जुन चाहिँ निग्रोहरू थिए, ब्ल्याक कम्युनिटीका भोटर्सहरू थिए, उनीहरूलाई चाहिँ नराम्रो असर परेको थियो, उनीहरूलाई चाहिँ व्यवस्था गरेको भन्ने चाहिँ अर्थ लाग्यो हैन त। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, के भएछ त भन्दाखेरि चाहिँ एकपटक चाहिँ फ्रान्समा चाहिँ बम विस्फोट भयो। अनि बम विस्फोट हुँदाखेरि चाहिँ फ्रान्सेली प्रधानमन्त्रीले चाहिँ यहुदीहरूलाई बम हानेको हो भनेर भनेको थियो, तर निर्दोष यहुदीहरूलाई बम हानेको, तर निर्दोष फ्रेन्चवासीहरूलाई चाहिँ बमले असर गर्यो भनेर भनेको थियो। अब यसको कस्तो खालको अर्थ लाग्यो त भन्दाखेरि चाहिँ यहुदीहरू चाहिँ फ्रान्सेली नै होइनन् र उनीहरू चाहिँ निर्दोषै थिएनन् भन्ने खालको चाहिँ यस्तो खालको अर्थ लाग्यो अरे है। अब हेर्नुहोस् त, त्यस्तै गरेर one hesitates to call bad sinister, but the fact is that verbal errors can have a devastating effect on those who hear them and on those who make them as well. Jimmy Carter never fully recovered from his reference to police loss for the future in the mistranslated speech in 1977, nor was Chicago's mayor Delys ever quite the same after assuring the public that the policeman isn't there to create disorder, the policeman is there to preserve disorder. Dwight Eisenhower, John Kennedy, Spiro Agnew, Gerald Ford all made terrible gaffes, which Ford perhaps making the most unusual. Whenever I can, I always watch the Detroit Tigers on radio, yet this is no modern
phenomenon. The term facts pass goes back to least for as far as the 17th century, having originally referred to a woman's lapse from virtue. Not that women lapse more than men in this regard. Even Marie Antoinette's fatal remark about cake in the public, if true, was due to poor translation. त्यो खालको भुलहरू चाहिँ मान्छे बोल्ने मान्छेले सँगसँगै सुन्नेले वक्ता र श्रोता दुवैको चाहिँ के हुन्छ, वक्ता र श्रोता दुवैजनालाई चाहिँ असर बनाउँछ। जस्तै 3 इडियट्समा हेर्नु भएको छ नि तपाईहरुले, त्यो उसको स्पीचमा तुर्को स्पीचमा उसले भनेको कुराले कस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ हैन। अब त्यस्तै गरेर अहिले त्यो भर्खरै भाइरल भएको छ यो वर्षा राउतले के भन्यो, राष्ट्रको हित विपरीत कुरा गर्यो के भनेर भनिरहेछ हो। त्यो कुरामा उसले के अर्कै कुरा भन्न खोजेको हुन्छ होला। अब मान्छेले अर्कै कुरा बुझेर यसलाई भाइरल बनाइदिए। त्यसै कारणले गर्दाखेरि बोल्ने मान्छेले पनि एकदमै सचेत भएर बोल्नुपर्छ र सुन्ने मान्छेले पनि त्यसको सिधा अर्थ छ र उसको भनाइ नमिलेर विपरीत अर्थ लाग्यो भने पनि सच्याएर चाहिँ सुन्नुपर्छ है। अब यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ धेरै खालका राजनीतिज्ञहरूले पनि यस्ता खालका बोल्दाखेरि यसरी गल्ती गरेका छन्। त्यस्तै गरेर जिम्मी कार्टरले पनि पुलिसको भविष्यको बारेमा उल्लेख गर्दा कहिल्यै सच्याउन नसक्ने खालका यस्ता खालका गल्तीहरू गरेका थिए। न त सिकागोको मेयरले नै आफ्नो गल्ती सुधार गरे। त्यस्तै गरेर के भएछ एकचोटि भन्दाखेरि जिरार्ड फोर्डले चाहिँ जब उनले रेडियोमा डेट्रोइट टाइगर हेर्छु भनेर भनेका थिए, त्यसबेला पनि उनले चाहिँ भनाइ नमिलेर चाहिँ उनले गलत बोलेका थिए भनेर भन्दैछ है। In fact, mistranslation accounts for a great share of verbal errors. The slogan "Come alive with Pepsi" failed understandably in German when it was translated "Come alive out of a grave with Pepsi." Elsewhere, it was translated with more precision. Pepsi brings your ancestor back from your grave. In 1965, prior to a reception for Queen Elizabeth II outside Bonn, Germany's President Heinrich Lübke, attempting an English translation of 𝘀𝗂𝗂𝗋 is lost. It will soon begin, told the Queen. Equal goes it lose. The Queen took all the news well, but no better than a President of India who was greeted at an airport in 1962 by Lübke, who, intending to ask "How are you?" instead said "Who are you?" To which his guest answered responsibly, "I am a President of India." The most prodigious collector of modern slips was कस्तो नबुझिने छ मेरोमा त 𝘀𝗶𝗹𝗹, whose मेरो बुक कस्तो प्रिन्टै मधुरो रहेछ नबुझिने। Blooper records of mistakes made on radio and television consisted largely of toilet jokes, but were nonetheless a great hit in the 1950s. 𝘀𝗶𝗹 was an avid self-promoter and something of a blooper himself, but he did have an ear for such things as the introduction by radio announcer Harry Von Gill of President w𝗵𝗵𝘁, as well as the interesting message "The Portion of Woman on the Run" is brought to you by Philip's Milk of Magnesia. Bloopers are the low life of verbal error, but कस्तो मधुरो छ के नबुझिने मेरोमा प्रिन्ट पक्नु चाहिँ। Spionerisms are a different fatal accused. In the early 1900s, the Rev. William
Archibald Spooner caused a stir at New College, Oxford, with his famous Spoonerisms, most of which were either deliberate or apocryphal, but a real one. His giving out a hymn is chapel as 𝘀𝗶𝗃𝗂𝗃, their titled text, is said to have brought down the house of worship and to have kicked off the genre. After that, Spoonerisms got quite elaborate. Spooner once reportedly chided a student, "You have hissed all my mystery lectures. In fact, you have tasted the whole wine and must leave by the first town drain." र जर्मनीमा एउटा कस्तो खालको एकदम एक्सट्रिम मिस्टेक भएछ भन्दाखेरि चाहिँ पेप्सीको एड गर्दाखेरि हैन, पेप्सीसँग जीवन्त बन्नुहोस् भन्ने चाहिँ एडको चाहिँ जुन त्यो टाइटल थियो अरे, तर त्यसमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ जर्मनीमा अनुवाद गर्दाखेरि चाहिँ पेप्सीसँग चिहानबाट जिउँदो भएर निस्किनुहोस् भन्ने अर्थ दिने भएछ अरे अनुवादको ट्रान्सलेट गर्दाखेरि चाहिँ। अब यसले कस्तो खालको चाहिँ एकदमै मिसअन्डरस्ट्यान्डिङ भयो त, कस्तो गलत अर्थ बुझ्ने खालको चाहिँ नारा भयो त यो हैन। त्यस्तै गरेर जर्मनी राष्ट्रपतिले चाहिँ महारानी एलिजाबेथ सेकेन्डलाई चाहिँ स्वागत गर्दा अब कार्यक्रम चाँडै सुरु हुन्छ भन्दाखेरि चाहिँ के भएछ, इक्वल गोज टु लुज भने अरे, तैपनि त्यसलाई चाहिँ महारानीले नराम्रो ठानिनछिन्। उनी राष्ट्रपतिले चाहिँ के भनेछन्, लुब्केले भारतका राष्ट्रपतिलाई स्वागत गर्दा हाउ आर यु भन्नुपर्नेमा हु आर यु भनेछन्, तर अतिथिले चाहिँ के भनेछन्, म भारतको राष्ट्रपति हुँ भनेर जवाफ दिए। किनभने आफूले निमन्त्रण गरेर स्वागत गर्न गएको मान्छेलाई आफैले हु आर यु भनेर भन्नु भने कस्तो अर्थ लाग्छ हैन त। त्यस्तो गरेर बोल्दाखेरि चाहिँ के गर्नुपर्छ, एकदमै होस पुर्याएर बोल्नुपर्छ है। त्यस्तै गरेर कर्मिटले पनि धेरै आधुनिक गल्तीहरू संग्रह गरे। ती मध्ये चाहिँ ती पटमूर्ख एकदमै ठुल्ठुलो गल्तीहरू चाहिँ रेडियो र टिभी कार्यक्रममा गरेका गल्तीहरू चाहिँ थिए अरे हैन। त्यस्तै गरेर हर्बर्ट होबर भन्नुपर्नेमा होबर्ट हिबर भनेर भनियो अरे। यस्ता मूर्खले गर्ने गल्ती चाहिँ एकदमै न्यून स्तरका हुन् भनेर भन्दैछन्। शब्दहरू साटेर गरिने गल्तीहरू चाहिँ एकदम धेरै भेटियो अरे। यस्ता मूर्खले गर्ने गल्तीहरूमा अर्को के भयो, कन्क्वेरिङ किङ भन्नुपर्नेमा चाहिँ 𝘂𝗶𝗃𝗂𝗃 भयो अरे। कसैले आफ्ना विद्यार्थीहरूलाई गाली गर्दा मिस्ट भन्ने ठाउँमा हिस्ट भन्थे अरे। यस्ता गल्तीहरू चाहिँ एकदमै कस्तो हाँसो लाग्ने खालका चाहिँ भयो अरे। यस्ता खालका गल्तीहरूलाई जुन चाहिँ भाषाविद, अब जस्तै भाषाविदहरूलाई त्यस्तो खालको त गल्तीहरू एकदम असह्य हुन्छ नि त। भाषाविद यो गल्तीहरू सामान्य मानिए तापनि भाषाविदहरू र मानसिक रोगको चिकित्सकहरूलाई चाहिँ महत्त्वपूर्ण लाग्यो भनेर भन्दैछ। Such missteps, while often howlingly funny to ignoramus like us, are deadly serious concerns to psychologists and linguistics. Victoria Frumkin of the Linguistics Department of UCLA regards slips of the tongue as clues to how the brain stores and articulates language. She believes that thought is placed by the brain into the grammatical framework before it is expressed. This in spite of the fact that she works with college students. A grammatical framework was part of Walter Enberg's trouble when, as the newly appointed U.S. ambassador to Britain, he was asked by the Queen how he was settling into his London residence. Enberg admitted to this some discomfort as a result of a need for elements of refurbishing. Either he was overwhelmed by the circumstances or he was losing his mind. When you get to that sort of error, you are nearing a psychological abyss. It was Sigmund Freud
who first removed the element of accident from language with his explanation of sleeps, but lately others have extended his theory. Psychiatric Richard Ysmajian, for example, suggests that there are some incorrect words that exist in associative chains which the correct ones or which they are submitted, implying a kind of trim pair of elements in the speaker's psyche. The nun who poured tea for the Irish bishop and asked how many lords Malomb might therefore have been asking a profound theological question. On the another front, psychoanalyst Ludwig Heidelberg made Freud's work seem childishly simple when he suggested that the slip of tongue involves the entire network of id, ego, and superego. He offers the case of the young man who entered a restaurant with his girlfriend and ordered a room instead of the table. You probably think that you understand that error, but just listen to Heidelberg. All the wishes connected with the word room represented a counter-cathexis mobilized as it defends. The word table had to be omitted because it would have been used to infantile gratification of a repressed oral aggressive and superphilic wish connected with identification with the pre-Oedipal mother. Clearly, this is no laughing matter. Why then we hoot at these mistakes? For one thing, it may be that we simply find conventional discourse so predictable and boring that any deviation comes as a delightful relief. In his deeply unfunny essay on laughter, the philosopher Henry Bergson theorized that the act of laughter is caused by interruption of normal human fluidity or momentum. A pie in a face, a mask upon, slips of a tongue therefore are likely slips of banana peels. We crave their occurrence if only to break the monotonies run to substance. Then, when an announcer introduced Herbert Hoover, he may also have been saying that the nation had had enough of Herbert Hoover. Then too there is the element of pure meanness in such laughter, both the meanness of enjoyment in watching an embarrassed Miss Speaker's eyes roll upward as if in prayer, his hue tone magenta, his hands like homing larks fluttering to his mouth, and the mean joy of discovering his hidden base motives and critical intent. At the 1980 Democratic National Convention, Jimmy Carter took a lot of heat for referring to Herbert Humphrey as Herbert Horatio Hornblower because it was instantly recognized that Carter thought Humphrey a windbag. David Hartman of Good Morning America left little doubt about his feeling for a sponsor when he announced, "We will be right back after this word from General Pulse." At a concentrate in Berlin in 1954, French Foreign Minister Georges Bidault was hailed as "that fine little French tiger Georges Bidault," thus belittling the tiger by the tail. When he laughed at such stuff, it is the harsh and bitter laugh, the laugh at the disclosure of inner condemning truth.
Yet there is also more kindly laugh that occurs when the blunderer does not reveal his worst inner thoughts but his most charitable or optimistic. Gerald Ford's famous error in 1976 presidential debate, in which he said that Poland was not under Soviet domination, for instance, in a way that turned out to contain a grain of truth, thanks to 𝘀𝗁𝘂𝗱𝗲 and the strikes. In any case, it was a nice thing to wish. As a UN ambassador, Warren Austin's suggestion in 1948 that Jews and Arabs dissolve their differences in a true Christian spirit. Similarly, Nebraska's former Senator Kenneth Whery might have been thinking dreamily when, in an hour-long speech on a country in Southeast Asia, he referred throughout the Indigo China. One has to be in the mood for such a speech. Of course, the most interesting laugh is the one elicited by the truly bizarre mistake, because such a mistake seems to disclose a whole new world of logic and possibility, a disgraced double for the life. That is what Lewis Carroll displayed through the looking glass. Verbal error also often displays by conjuring up idea so supremely naughty that the laughter it evokes is sublime. The idea that Pepsi might actually bring one back from the grave encourages an entirely new view experience. In such a way, it is perfectly possible to lust after the police future, to ask the tigers on the radio to say equals goes to lose with resounding clarity. Still beyond all this is another laugh entirely, that neither comments, praises, ridicules, nor conspires, but sees into the essential nature of a slip of a tongue, and consequently sympathizes. Or, after all, most human endeavor result in a slip of the something. The best laid plans gone suddenly haywire by natural blunder, the chair, cake, or painting that turns out not exactly as one imagined, the geese or party that falls flat, the life that is not quite what one had in mind. Nothing is ever as dreamed. So we laugh at each other, perfect fools, us flustered by the mistake of our morality. साइकोलोजिस्टहरूले चाहिँ के भन्दा रहेछन् भन्दाखेरि चाहिँ बोल्दाखेरि यस्तो खालको गल्तीहरू जुन भइराखेको हुन्छ, त्यो चाहिँ जिब्रो लटपटेर हुने गल्तीहरू चाहिँ पहिला नै दिमागले पहिला नै जम्मा गरिसकेको हुन्छ र भाषाहरू उच्चारण गर्दाखेरि त्यस्ता खालका गल्तीहरू व्यक्त हुन्छन् भन्ने कुरा चाहिँ साइकोलोजिस्टहरूले आफ्नो तर्क दिँदा रहेछन् है। उनीहरूले के मान्छेले बोल्दाखेरि कस्तो हुँदो रहेछ त भन्दाखेरि चाहिँ दिमागले चाहिँ भाषालाई कस्तो गराउँछ, कुनै पनि कुरा बोल्नु भन्दा अगाडि चाहिँ के हुन्छ अरे भन्दाखेरि दिमागमै स्टोर भइसकेको हुन्छ त्यो वर्डहरू, त्यही भएर कोही कोही बेला चाहिँ यस्तो खालको गल्तीहरू हुन्छ भनेर भनेको छ। तर सिगमन्ड फ्राइडले चाहिँ के भन्छन् त भन्दाखेरि यस्ता खालका गल्तीहरू चाहिँ संयोग भएर भएको होइन, किन भन्दाखेरि चाहिँ यस्तो खालको गल्तीहरू चाहिँ मान्छेको अर्धचेतन मनले मान्छेको अनफुलफिल अनएक्सप्रेस डिजायरहरू भइराखेको हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ मान्छेले यस्ता खालका गल्तीहरू गर्छन् भनेर चाहिँ भन्दैछ। अब कसरी तर्क दिएको छ भन्दाखेरि चाहिँ कुनै पनि रेस्टुरेन्टमा गएर प्रेमी र प्रेमिका गए, त्यहाँ गएर चाहिँ प्रेमिकले टेबल अर्डर गर्नुपर्नेमा रुमको अर्डर गर्यो भनेदेखि अब त्यो उसले इन्टेन्सनल्ली गरेको, साइकोलोजिस्टहरू चाहिँ भन्छन् उसले इन्टेन्सनल्ली त्यो अर्डर गरेको हुँदैन। तर सिगमन्ड फ्राइडले चाहिँ अब के भन्दैछ त भन्दा होइन, उसको भित्र चाहिँ
डिजायर भइरहेको हुन्छ, प्रेमिकासँग गइसकेपछि चाहिँ अनफुलफिल डिजायर भइरहेको हुन्छ। त्यसै कारणले उसको अर्धचेतन मनले चाहिँ उसलाई एक्सप्रेस गर्न बाध्य तुल्याउँछ। त्यही भएर उसले टेबल अर्डर गर्ने ठाउँमा रुमको अर्डर गर्छ भनेर चाहिँ सिगमन्ड फ्राइडले भन्दैछन् है। यो चाहिँ उसको आफ्नो आन्तरिक चाहना हो, त्यही भएर उसले चाहिँ त्यसरी व्यक्त गरेको हो भनेर भन्दैछ। अब यस्ता खालका गल्तीहरू हुँदाखेरि हामी हाँस्छौँ होइन। यस्तो खालको मान्छेले गल्ती गर्यो, बोल्दाखेरि यसरी गल्ती गर्यो भने हामी हाँस्छौँ। हेनरी बर्गसनले चाहिँ के भनेका छन् त भन्दाखेरि, अब यहाँनिर हेर्नुहोस् त, हेनरी बर्गसनले चाहिँ के भनेका छन् भन्दाखेरि, यदि मान्छेहरू सामान्य कार्यमा चाहिँ अवरोध भएन त्यो मान्छेको चाहिँ हाँसोको विषय बन्छ। यस्तो कुरा भनेको चाहिँ केराको बोक्रामा चिप्रेर लड्नु जस्तै हो भनेर भन्दैछ। इक्जाम्पल दिएको छ, जेनरल फुड्स भन्ने ठाउँमा चाहिँ जेनरल फुल्स अफ फुड भन्ने ठाउँमा फुल भनौँ भनेदेखि चाहिँ अब कस्तो हाँस उठ्दो कुरो हुन्छ होइन त। अब यहाँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ, यदि हामी चाहिँ नजानिकन यस्ता खालका कुराहरू गऱ्यौँ, यस्ता खालका विचारहरू हामीले अभिव्यक्त गऱ्यौँ भनेदेखि चाहिँ के हुन्छ, हामी दयाको पात्र बन्छौँ, दयाको हाँसो हाँस्छौँ अरे हामी होइन। त्यस्तै गरेर यस्ता खालका प्राकृतिक खालका यस्ता गल्तीहरूले चाहिँ नयाँ खालका तर्क र सम्भावनाहरूको चाहिँ संवाद देखाउँछ। यदि हामी एकदम ध्यानपूर्वक लेखेर योजना बनाएर अथवा रटेर विचार गरेर बोल्यौँ भने पनि त्यहाँ कहिले न कहिले मिस्टेकहरू चाहिँ अभियसली भइ नै हाल्छ। संसारमा जहिले पनि आफूले सोचे जस्तो सफल कोही पनि र कहिले पनि बन्न सक्दैन। हेर्नुहोस् त, सो वी लाफ एट इच अदर, हामी एकअर्कामा हाँस्छौँ, पर्फेक्ट फुल्स अल फ्रस्ट्रेटेड बाई द मिस्टेक अफ आवर मोरालिटी। संसारमा सोचे जस्तो सफल कोही पनि कहिले पनि हुँदैन। यसको निष्कर्ष चाहिँ जति पनि पर्फेक्ट मान्छे होस् होइन, त्यसले कहिले न कहिले बोल्दाखेरि गल्ती गरेको हुन्छ भन्न खोजेको है। अब यो यसै तपाईँहरूले बुझ्नुभयो होला है। यहाँनिर भन्न खोजेको चाहिँ एक्जाम्पलहरू दिएर मान्छेले ठुल्ठुला पदमा भएका मान्छेहरूले पनि बोल्दाखेरि चाहिँ गल्ती गरेका छन्। यसले चाहिँ कोही कोही बेला एकदमै नराम्रो अर्थ पनि ल्याएको हुन सक्छ भनेर भनेको छ है। यसको अब मोरल चाहिँ के पाउनुभयो त तपाईँहरूले, त्यो पछि एक्सरसाइजमा पनि हामीले डिस्कस गरौँला। ओके, थ्याङ्क्स फर बिङ विथ मी, थ्याङ्क यू फर रिडिङ। ओके, बाई बाई, टेक केयर।